साथीहरू सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्कार छु। म बिहानी आज पौष महिनाको 28 गते हामी चाहिँ अब म छु यहाँ नमस्ते टिभीको सञ्चालक वीर कार्की अनि यता हाम्रो हुनुहुन्छ। आज हामी सँगै छौँ माछा पुत्री गाउँपालिकामा आयोजित दोस्रो माछा पुत्री गाउँपालिका अध्यक्ष कप 2080 आज फाइनल खेल हो। फाइनल खेल धमकाउँदैछ, क्वार्टर फाइनल र दुईवटा सेमी फाइनल। अब हामी सर्व यो पोखराको चाउथेबाट सर्लक्क लगाएर माछा पुत्री गाउँपालिकासम्म जाने हो। यहाँ चाहिँ यो बाइक छ, यो खतम भइसकेको छ होइन, तर पनि लाइन एकदम अब राम्रो रेडीमा छौँ। हामी चाहिँ अब जाने तयारीमा छौँ। जन्तरी अपडेटको झोलाले दुःख पार्छ। नमस्ते टिभीको यता छ झोला, यता स्ट्यान्डहरू छन्। म बाइक राइड गर्दै गर्छु, सरले भिडियो खिच्दै गर्नुहुन्छ। हामी चाहिँ कुटुङटुङ दोर्छौँ है, हामीले भिडियो गर्दै जान्छौँ। एउटा अब हामी जाँदैछौँ। यसमा खिचिराखेको नमस्ते टिभी त टक्कै यस्तो ठुलो क्यामेराको ब्यागलाई चेस्ट गार्ड गराइदिने हो, लगाइदिने अनि गुटुङटुङ दोगुर्दिने है। ल अब भाइ है, अब म हिँडेँ बिचार यात्रा चाहिँ सुरु भइरहेछ। पोखरा साउथे माछा टोली हिँडिसकेको छ। अब
कति पक्छ सिलगढी कति पक्छ यहाँ हेर्दा त यस्तो उठ्छ त पुरानो भाइको तर म त आएको सेन्सर चढेको भएको हुनाले बाटो अनुसार आफू स्पिड नियन्त्रण गरेर त्यो उठ्छ यहाँ त्यस्तो पनि हुँदो रहेछ है अनि सुन्नुभयो नि कि अब यो हेम्जाको बाटो आउनुलाई भने चाहिँ सेन्सरले ठक्कै थाहा पाउँछ यहाँ पर्पर पर्पर गर्छ वार देखिन्छ अनि स्पिड बढ्छ क्या दुख्नु सक्छ के हो के हो यहाँ असम्मै छ कस्तो भइरहेछ जनतरी अपडेट एकदमै राम्रो दिवाइरहेको हो होइन हाम्रो चाहिँ बुकी कम्पर है भेट भएको हजुर दाइ बुकी कम्पर है हाम्रो भेट भएको हाम्रो भेट चाहिँ बुकी कम्परको बाटो हो सरप्राइज दिएर यहाँ यहाँ पोखरा पनि आइदिनु भएको यहाँ जन्तरेजी त लास्ट परा भन्छ उहाँको त यो रोल्पाको ठाउँको नाम हो जन्तरे भन्ने चाहिँ जन्तरेको नाम होइन एकदम राम्रो माया गरिदिनु होला पछाडि नमस्ते चिनी पनि जाने प्रयास गर्दैछ यहाँनिर Thank you.
कस्तो बिग्रिन्छ यो भिडियो पनि त्यस्तै हुँदैछ बिग्रिँदैछ अहिले हिजो हामी कता आएको अरे पुलबाट एक उतार उतो पाएँ हामी चाहिँ बाटो लिएर आएको छौँ पार्किङ गर्नुभएको छ दाइले होइन अब हामी जति जानेछौँ आइसक्यो है त हामी सबै आइसक्यो है आइसक्यो हामी आएर यहीँ पोका पुलतिर फालिदियो दिदी यो त खाजा बन्दैछ है